आज हामी अस्ति खुल्ला मञ्चमा गरिएको प्रवचनको शेषांक वाक्यांशलाई प्रस्तुत गर्दैछौं। त्यो प्रवचनमा हामीले सप्त शरीरको बारेमा पढेका थियौं या सुरु गरेका थियौं। त्यही सुरुलाई अब हामी निरन्तरता दिँदैछौं। हामीले एउटा मान्छे 7 वटा शरीर लिएर अवतरित हुन्छ धरतीमा भनेका थियौं। तपाईहरु यहाँ आउँदा म एक्लै आए जस्तो लाग्ला, तपाईको पछाडी 6 वटा अर्को शरीर छन्। त्यसकारण हामी 7 जना छौं। 7 जना रे कुन त यार, आँखै चिम्लेर हेर्ने हो भने त आफूलाई पनि देखिँदैन यार। आँखा चिम्लेर हेर्नुस् भएको शरीर पनि दिलाउँछ, आँखा खोलेर हेर्नुस् हराएको 6 वटा शरीर। तपाईँ आँखा बन्द गर्नुहुन्छ भने अहिले देखिरहेको शरीर, तपाईँ आँखा खोल्ने हो भने ज्ञानको चक्षु उगार्ने हो भने बन्द आँखा जसै खुल्छ हाम्रा हराएका शरीरहरू एकपछि अर्को बढ्न थाल्छ। त्यही खोज यहाँ हामीले सप्त शरीरको रूपमा अगाडि पस्केका छौँ। पहिलो शरीरमा हामीले भौतिक शरीरलाई लिएका छौँ र यो भौतिक शरीर स्वस्थ रहनको लागि 3 वटा कुरा चाहिन्छ। अस्ति गइसकेको कुरा, व्यायाम चाहिन्छ, आराम चाहिन्छ र प्राकृतिक भोजन चाहिन्छ। यदि यो 3 वटा कुरा दिएन भने यो भौतिक शरीर रोगी बन्छ। भौतिक शरीर रोगी बन्नु शरीरको दुरुपयोग। चदरिया छेनुरे छे, मूर्ख लोग दिन दिन मैली छे। चदरिया झिनुरे छे, मूर्ख लोग दिन दिन मैली छे। यो चदरिया भनेको चाहिँ यही हो, चादर। शरीरलाई आध्यात्मिक भाषामा, आध्यात्मिक शब्दावलीमा चादर पनि भनिन्छ। किनभने यो आत्माले ओढेको चादर हो शरीर, याद राख्नुहोस्। त्यसकारण यो चदरिया हो। चदरिया छिनुरे छे, तर यो साह्रै पातलो छ। 4 दिन की चाँदनी, 4 दिन की चाँदनी र त्यसपछि अँधेरी रात, त्यस्तै 4 दिनको जिन्दगी, त्यसपछि मृत्युको गास, सबैलाई थाहा भएको कुरा। त्यसकारण सन्तले भनेका छन् यहाँ, चदरिया छिनुरे छिनी, मूर्ख लोग दिन दिन मैली छिन्। मूर्खहरूले त यो सुन्दर चादरलाई दिनदिनै मैलो पार्दैन, नपार्नु मैलो। किनकि यो चादर ओढेर नै हामीले हाम्रो सप्तम शरीरसम्म जो गर्दछ। अतः पहिलो शरीर यसलाई जोगाइराख्न सक्यौं भने, यसलाई बचाइराख्न सक्यौं भने यसले अर्को एउटा द्वार खोल्छ, शरीरको द्वार। मल्टिपल इन्टेलिजेन्सको कुरा हामीले अगाडि सारेका छौँ। 1981 मा विश्वविख्यात मनोवेत्ता एवं अन्वेषणकर्ता हावर्ड गार्डनरले अद्भुत कुरा 81 देखि 83 को बीचमा पस्केका हुन् कि मान्छेसँग 25 वटा इन्टेलिजेन्स हुन्छ। उनले पस्किँदा 10 वटा इन्टेलिजेन्सका कुरा आएका थिए। हाँसो न यार, पीने वालों को पीने का बहाना चाहिए, हंसने वालों को हंसने का बहाना चाहिए। इन्कलाब जिंदाबाद, न हंसने गति मुर्दा। नेपालको राजनीतिक किन भन्नाले मुर्दाहरू हाँस्दैनन्। नहाँस्नेलाई व्यङ्ग्य गरेको होइन, मुर्दालाई गाली गरेको। किनकि मुर्दा हाँस्न सक्दैनन्। त्यसकारण नेपालको राजनीतिक नारा हो इन्कलाब जिंदाबाद, नाच्ने जति
त पुनः फर्कौँ शरीरमै। हावर्ड गार्डनरले इन्टेलिजेन्स, मल्टिपल इन्टेलिजेन्सको कुरा अगाडि ल्याएदेखुन् त्योभन्दा पहिलाको अवधारणा कि मान्छे भनेको आइक्यू टेस्टबाट मान्छे कति बुद्धिमान छ भनेर बुझिन्थ्यो, मान्छेको प्रतिभा छामिन्थ्यो, नापिन्थ्यो, जाँचिन्थ्यो। तर जबदेखि हावर्ड गार्डनरका कुराहरू आए अब आइक्यू टेस्टले मात्रै पुग्दैन। आइक्यू टेस्ट बाहेक धेरै त्यस्ता इन्टेलिजेन्सहरू छन् जुन आइक्यू टेस्टले नाप्न सक्छ। अतः तीनवटा शरीरसँग मात्रै जोडिएका तीनवटा प्रमुख इन्टेलिजेन्स पनि हावर्ड गार्डनरले अगाडि सारे। पहिलो इन्टेलिजेन्स शरीरसँग जोडेको बडीली इन्टेलिजेन्स, जसलाई फिजिकल इन्टेलिजेन्स अन्तर्गत राखिएको छ। त्यही बडीली इन्टेलिजेन्स यदि हामीले ठिकसँग बुझ्यौँ भने यसमा गाँसिएको सेन्सुअल इन्टेलिजेन्स र सेक्सुअल इन्टेलिजेन्स, तीन किसिमका इन्टेलिजेन्सको व्याख्या मैले अस्तिको हप्तामा यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ र अस्तिको हप्ताको प्रवचन सुन्नु नभउनु भएकाहरूको लागि हाम्रो भिसिडीमा त्यो मल्टिपल इन्टेलिजेन्सका कुराहरू गरिन्छ, यहाँले आज सुन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त बन्धु, आज हामी त्योभन्दा एक कदम अगाडि आएर दोस्रो शरीरमा छौँ। पहिलो शरीरलाई भौतिक शरीर हामीले भन्यौँ, भौतिक शरीर। अब दोस्रो शरीर छ बौद्धिक शरीर। बौद्धिक शरीर भनेको बुद्धि शब्दबाट आएकोले बुद्धिबाट बौद्धिक यसको एडजेक्टिभ भएको छ र बौद्धिक शरीर पनि शरीरै हो जुन भौतिक जस्तै अस्तित्वमा त छैन, तर हामीलाई सञ्चालन गर्ने यो बौद्धिक शरीर नै हो, कम्तीमा मान्छेलाई सञ्चालन गर्ने। किनकि यहाँहरू यहाँ उपस्थित हुनुभयो, धेरै टाढाबाट पनि पुग्नु भएको होला, विभिन्न ठाउँबाट। यही आउँछु भनेर हजुरहरूलाई यहाँ कसले पुर्याएको भन्नाले त्यही बौद्धिक शरीर। यदि यो बौद्धिक शरीरले कहाँ यहाँ भट्टीमा गएको भाइ के यार आधा घन्टामा कस्तो रमझम हुन्छ त्यहाँ प्रवचन सुनेर बस्नु, भट्टीमा गएको भाइ स्वाफा नै गर्नु पर्दैन, गरिहाल्छ। यहाँ कहाँ स्वाफा गरिरहनु। बुद्धिले त्यसरी भट्काइदियो भने हामी भट्टीमा पुग्छौँ, त्यहाँ पुग्छौँ जहाँ पुग्नु हुँदैन। अथवा हामीलाई यहाँ ल्याउने को त भन्नाले बुद्धि, हाम्रो बुद्धि, त्यही हो बौद्धिक शरीर भन्ने याद राख्नु। अब यो बौद्धिक शरीर मान्छेसँग मात्रै हुन्छ फेरि, त्यो पनि याद राख्नुहोस्। अरू प्राणीसँग बौद्धिक शरीर हुँदैन, यो मान्छेको विशेषता हो बौद्धिक शरीर भन्ने। छिपिकेराको कुरा भनिदिउँ या झुसिल किरा, उनीहरू जहाँबाट हिँड्छन् त्यो ठाउँबाट हिँडिसकेपछि कहिल्यै फर्किँदैन। कारण के हो त भन्नाले उनीहरूको मेमोरी नै हुँदैन, त्यसकारण जहाँबाट गएको त्यहाँबाट फर्किँदैन। गयो कि गयो वान वे ट्राफिक। हाम्रो पनि हालत त्यही भइदिएको भए घरबाट निस्क्यो Can you imagine it? You can't imagine. Or you can imagine, at least. है? कम्तीमा इमेजिन त गर्न सकिन्छ। त्यसैले हामी मान्छे बुद्धिकै कारणले गर्दा अरू प्राणीभन्दा भिन्न पनि भएका छौँ। अब यहाँनिर बुझ्नै पर्ने कुरो के छ त भने यो बौद्धिक शरीर पनि भौतिक शरीरले जस्तै यो बौद्धिक शरीरलाई पनि भोक लाग्छ। जसरी भौतिक शरीरको डिमान्ड छ, माग छ, त्यस्तै बौद्धिक शरीरको पनि माग हुन्छ। जसरी भौतिक शरीरको माग पूरा गरिएन भने यो शरीर, यो भौतिक शरीर रोगी हुन्छ। माग पूरा गर्यो भने यो शरीरलाई मल्टिपल इन्टेलिजेन्स अन्तर्गत फिजिकल इन्टेलिजेन्स विकास गरेर संसारमा जुन चिजको लागि जन्मेको हो त्यो चिज प्राप्त गर्न सकिन्छ भौतिक शरीरले मात्र पनि। अतः जसरी भौतिक शरीरको आवश्यकता र त्यसको स्कोप हुन्छ, त्यसको क्षेत्र हुन्छ, त्यसको खुबी हुन्छ, त्यस्तै बौद्धिक शरीरको पनि आवश्यकता पनि छ, खुबी पनि छ। यसको आवश्यकता के त
त्यो कुरा हामीले बुझ्नै पर्छ। यसको माग के त त्यो हामीले बुझ्नै पर्छ। माग भन्ना साथ एउटा जोक याद आउँछ। पहिला जोक भन्छ। हिन्दी भाषामा मागको मतलब यो पनि हो सिन्दुर। मागको मतलब डिमान्ड पनि हो। पद्मकन्या इन्डियाको पद्मकन्या है इन्डियाको पद्मकन्या क्याम्पसका विद्यार्थीहरूले जुलुस निकालेका थिए। अनि हिन्दी भाषामा उनीहरू सडकमा निस्के। त्यसको अगाडि त्रिचन्द्र कलेज इन्डियाको त्रिचन्द्र कलेज थियो। उनीहरू माग पुरा गराउनको लागि इन्डियाको त्रिचन्द्र कलेजको अगाडि पुगे। केटाहरू लस्करी हेर्दै थिए केटीहरूको जुलुसलाई। अनि केटीहरू नारा लगाउँदै थिए हमारी मागे अब पुरी करो भनेर नारा थियो। तर जब त्यो त्रिचन्द्र कलेजमा पुग्यो हमारी मागे भनेर नेताले अथवा नेत्रीले नारा लगाइन्। अनि यताका पुरुष नेताहरूले के भने भन्नाले हम भर देंगे। केटीहरूले उता हमारी मागे भन्छन्, यताका केटाहरूले हम भर देंगे हम भर देंगे। किन भन्नाले मागको अर्थ अर्को पनि लाग्छ। हाँस्नु यार यत्रो जोक भने पनि हाँस्नु नपर्छ। जोकको फोर्सै थाहा नहुने। एकचोटि ओशो रजनीशले भनेका थिए होइन तपाईँको जोकमा कोही कोही हाँस्दैनन् त भन्नाले हाँस्नुलाई पनि त बुद्धि चाहिन्छ नि। हाँस्ने के लिए तो बड़ा बुद्धि होना चाहिए। अब बुझ्नु पनि पर्यो। नबुझे खाक हाँस्दो। अतः बन्धु हाँसो न यार हाँसो। हाँस्नु संसारको सबभन्दा सस्तो औषधि। हाँस्नु संसारको सबभन्दा सस्तो औषधि। यदि यो औषधि खान सकेन भने सबभन्दा महँगो औषधि खाएर पनि तपाईँको रोग जाँदैन। ल यति भन्दा पनि गरेर बस्छन् भने आज नि आज तपाईँहरूमध्ये कति नाचेर बसेका छन् किन थाहा छ? लु पैसै तिरेको छैन हाँस्नुलाई। किनभने हाम्रो बानी लागिसक्यो हाँस्य कलाकारहरूलाई टिकट किनेर हेर्नु जाने। अनि उनीहरूले 50 रुपियाँ तिरेको छ भने 50 रुपियाँको कहिले हँसाउँछ भनेर पुगेको। यहाँ फ्रीमा पाइरहेछ मेरो लागि हो कि होइन भनेर एकछिनमा फेरि पैसा फटाउने आउने हो कि भनेर गराएर कति मान्छे बसेका छ। डराउनु पर्दैन चान्स छैन हाँस्नु। बन्धु बौद्धिक शरीरको मागमा हामी कुरा गर्दैछौँ। बुद्धिको खाना के? जसरी यो शरीरको खाना प्राकृतिक भोजन व्यायाम र आराम 3 वटा, त्यस्तै बुद्धिको खाना यसलाई पनि खाना दिनुपर्छ। यसलाई खाना दिनुपर्छ भनेर थाहा नभएर त बुद्धि क्षीण भएको बुद्धि आरे मरे ठारे बुद्धि आरे मरे डारे। बुद्धि छ भने बुद्धिलाई खुवाउनु पर्दैन। के खान्छ मोमो यार बुद्धि छ भने बुद्धिले त खानुपर्छ। यो बुद्धि भनेको त्यो बुद्धिमान तामाङ हो। बुद्धि भनेको व्यक्तिको नाम त भनेको होइन। अतः
हामी जम्मै मान्छेको बुद्धि किन कमजोर भएको भन्नाले खुवाउँदै के बोल्नु त्यो शरीरलाई नखुवाउनुहोस् त कमजोर हुन्छ कम्तीमा कमजोर त भइहाल्छ फेरि धेरै दिन नखुवाउनुहोस् मर्छ त्यस्तै बुद्धिलाई पनि नखुवाउनुहोस् खोटो अनि बुद्धि आरे भएर बाँच्नु पर्ने बुद्धि प्यारे मामा प्यारे अतः यो बुद्धिको खुराक यो बुद्धिको भोजन तपाईँ विचार गर्नुहोस् त के खान्छ होला यसले यसको मेन्यु मैले पस्किएछु तपाईँको अगाडि के खान्छ होला बुद्धि डार्लिङ व्हाट डु यु प्रिफर बुद्धिमान दाइ के खानुहुन्छ हजुर बुद्धिमती प्रेसी तेरो लागि म के पस्छु प्रेसीको नाम लिएपछि याद आउँछ तपाईँ प्रेसी हुन्छ आफ्नो हो कि अरूको हो त्यो त थाहा छैन याद जरुर आउँछ किन भन्नाले आफ्नोसँग डाँचेर हेर्छ अरूको प्रेसी राम्रै लाग्छ आफ्नै ठिक त्यसकारण अरूको प्रेसीलाई आफ्नो बनाएपछि फेरि त्यो पनि ठिकै हुन्छ अरूकै राम्रो लाग्छ मानिनै त्यस्तो भएको कुराको भ्यालु नबुझ्ने भएको कुराको प्रयोगै नहुने अतः बुझ्नुहोस् मित्र बुद्धिको खुराक सबभन्दा ठुलो खुराक भनेको लर्निङ सिक्ने जबसम्म तपाईँले सिक्ने नयाँ कुरा सिक्ने कर्म जारी राख्नुहुन्छ तबसम्म मात्रै तपाईँको बुद्धि तगडा झन्झन तगडा झन्झन तगडा झन्झन तगडा झन्झन तगडा झन्झन तगडा नत्र झन्झन लङ्गडा झन्झन लङ्गडा झन्झन लङ्गडा लङ्गडा भएको बुद्धि के भन्नाले हामीलाई त सिक्नुपर्छ जस्तै लाग्छ सिक्ने त विद्यार्थीहरूले हो अनि विद्यार्थी होइन भनेर बसेका विद्यार्थी हो बच्चाहरूको काम हो सिक्ने त हाम्रो काम त कहाँ खाना पकाउने टेलिभिजन चाहिँ स्वेटर बुन्दैछ अथवा चुरोट तान्ने Catwalk versus glasswalk today. है तपाईहरु यहाँ क्याटवाक होइन ग्लासवाक हेर्न आउनु तर क्याटवाक हेर्ने बानी पर्यो भने ग्लासवाकमा पनि क्याटवाक हेरेर बस्नु होला अतः एउटा कुरा त पक्कै बुझ्नुहोस् मित्र कि मान्छे तबैसम्म मात्रै शक्तिशाली हुन्छ जबसम्म उसले नयाँ कुरा सिकेर त्यो दिनमा त्यो अवस्थामा त्यो क्षणमा त्यो मिनेटमा त्यो घडीमा त्यो पलमा जब तपाईले सिक्न छोडिदिनुहुन्छ तपाई बौद्धिक रूपमा बाँच्न छोडिदिनुहुन्छ त्यो दिनमा तपाई कमजोर भयो त्यो दिनमा तपाईले आफूलाई बुढा पार्नु भयो एउटा भनाइ छ कि बुढा मस्तिष्कले सिक्न सक्दैन गलत हुन् एउटा भनाइ छ बुढा मस्तिष्कले सिक्न सक्दैन यो गलत हो जब सिक्न छोडिन्छ मस्तिष्क बुढा हुन्छ सकिन्छ जब सिक्न छोडिन्छ मस्तिष्क बुढा हो अतः यदि जवान हुने हो भने तरुण हुने हो भने जहिले पनि सिक तरुण हो यसलाई सिक्ने रे के भनेको त्यो सिकेपछि म पनि तरुण हुनु पाउँछु क्या हो कति उमेर ढल्केका साथीहरूलाई यो कुरा मजै लाग्छ सिकेपछि फेरि जवान हुनु यो बुढा पाप कट गरेर बाँच्छ हामीले पनि सोच्न सकिन्छ र व्यस्त उमेरमा भनेर बुढाले भन्नु होला याद खुस भन्नु कि तपाईले यहाँले हजुरले जुन बेलामा सिक्न छोड्नु भयो त्यो बेलाबाट हजुर बुढा हुनुभयो मैले के कुरा गरेको
के कुरा गरेको होला किन भन्नाले बुझि किन भन्नाले ए बाबु यो टाउरी परेको अनुहार हिजोपछि कता लिँदैछ त्यो नतन्किन सक्छ। त्योभन्दा अगाडि हामीले फेरि बुझ्नुपर्ने कुरा के छ भन्नाले मान्छेसँग 3वटा शरीर छन्। त्यो कुरै बुझिरहेका छैनौँ। किन भन्नाले हाम्रो दोस्रो शरीर कमजोर छ। अहिलेसम्म थाहा नै छैन हामीलाई त मान्छेसँग 3वटा चाहिँ उमेर छ। उमेरको कुरा गरेको के मेयरको उमेरको काठमाडौँको मेयरको होइन उमेरको 3वटा उमेर बायोलोजिकल क्रोनोलोजिकल र साइकोलोजिकल। देयर आर 3 एजेस। किन नसुन्नु भएको थाहा छ? किन भन्दा नसुन्ने सुनेर बस्यो भने सुन्ने कुरा चाहिँ सुन्न पाइन्छ र खुब नाम सुने नसुन्नु पर्नेहरूलाई त्यसकारण सुन्ने पर्ने एउटै पनि सुन्नु। यही बौद्धिक क्षमता कमजोर भयो भने अतः हामी कमजोर हुनु विश्वको मानचित्रमा सगरमाथा र बुद्धको उचाइ भएको देशका नेपाली जनता देशबाट पलायन त्यहाँनिर त्यसो हुनुको कारण के छ? हामी यसरी कमजोर हुनुको कारण के छ भन्नाले हामीले बौद्धिक शरीरलाई चिन्न सकेनौँ। जुन दिनसम्म हामीले बौद्धिक शरीरलाई चिन्न सक्दैनौँ हामीले आफूलाई उठाउने आधार शिला नै समाप्त हुन्छ। हामी समाप्त हुन्छौँ, हामी तबाह हुन्छौँ। त्यसकारण हामीले थम्याउनै पर्छ त्यो कुरा कि हामीसँग बौद्धिक शरीर छ र अहिले मैले कुरा गरिरहेको 3वटा उमेरको बारेमा 3वटा एजको बारेमा। क्रोनोलोजिकल एज भनेको तपाईँ जन्मिना साथ नै सुरु भयो तपाईँको क्रोनोलोजिकल एज। किन भन्नाले क्रोनोस भनेको टाइम, क्रोनोलोजिकल भन्नाले टाइम अनुसार बढ्दै जाने एजलाई क्रोनोलोजिकल एज भन्छ। त्यो क्यालेन्डर अनुसार चल्छ। हजुरको उमेर क्रोनोलोजिकल अनुसार यहाँ कोही 12 वर्षको होलान्, 7 वर्षको होलिन्, 5 वर्षकी होलिन् है। क्रोनोलोजिकलले कोही चाहिँ यहाँ 80 को पनि हुन सक्छ। यो क्रोनोलोजिकल एज हो। तर तपाईको बायोलोजिकल एज त्यो क्रोनोलोजिकल एजसँग मेल नखान सक्छ। व्हाट इज बायोलोजिकल एज देन? बायोलोजिकल एजको एउटा उदाहरण दिउँ, कपाल। तपाईको बायोलोजिकल एज अनुसार कपाल फुल्छ। कतिमा फुल्छ भन्नाले यदि तपाईको बायोलोजिकल एज 40 नागेको छ भने बल्ल कपाल फुल्छ। होइन 40 अगाडि नै 40 वर्ष अगाडि नै तपाईको कपाल फुलेको छ भने यसको मतलब हो तपाईँ बुढा हुनुभयो। तपाईको उमेर हुन सक्छ 20 वर्ष, कपाल फुल्यो ए मेरा 40 होला 36 वर्षको त्यसलाई 36 हो। कपाल तपाईको बायोलोजिकल एज तपाईको 40 पुगिसक्यो। तपाईँ भन्दै हुनुहुन्छ मेरो उमेर कति? धेरै भएको छैन, 25 भयो। गधा 25 भयो। साँच्चैको 25 त भएन, गधा 25 पनि हाम्रो उमेर छ। फेरि जब मान्छे मस्ती हिँड्छ नि ज्यादा त्यही बेला यसलाई गधा 25 लाग्यो उमेर हो। हामीले पनि एउटा उमेरको बनाएकै छौँ नि। नेपालीहरू के कम छ? अरूले चुरोटको धुवा उडाउँछन्, के अरे अरूले चाहिँ प्लेन उडाउँछन् भने हामी चाहिँ चुरोटको धुवा उडाउँछौँ भने जस्तो हामी कम त छैनौँ है। अतः एउटा कुरा बुझ्नुहोस्, हाम्रो बायोलोजिकल उमेर 40 वर्ष नपुगिकन कपाल फुल्न पाइँदैन। त्यस्तो फुल्ने कपाल चाहिँदैन। यदि फुल्यो भने गडबड गरी स्मोरा मरी भनेर आफूलाई गाली गर्ने। कहाँ गडबड भयो? 40 वर्ष अगाडि तपाईको कपाल फुलेको छ भने एकचोटि आत्मालोचना गर्दा हुन्छ, इन्ट्रोस्पेक्सन गर्दा हुन्छ, आफूलाई निहाल्दा हुन्छ कि कहाँ गडबड गरेँ मैले। किन भन्नाले 40 वर्षमा मात्रै फुल्नुपर्ने कपाल अहिले फुलिरहेको। यसको मतलब मेरो खानपानमा गडबडी छ, या मैले धेरै टेन्सन लिन्छु, या मैले केमिकल एक्सपोजरमा परेँ। म धेरै नचाहिने केमिकलसँग मेरो साँठगाँठ भयो, मेरो शरीरमा त्यो पस्यो, जसको कारणले गर्दा मेरो कपाल 40 मा मात्रै फुल्नुपर्ने कपाल
पहिलेमा 40 मा फुल्ने पर्ने कपाल 20 मा फुलिरहेछ नेपालमा। अतः यो कपाल चाहिँ एउटा मापदण्ड बायोलोजिकल उमेर। अतः कोही मान्छे कति वर्ष भनेर सोद्धाखेरि उनले मेरो उमेर 25 भन्यो भने टाउकोमा हेर्नु, हेरौँ कपाल एउटै फुले छैन भने ठिकै होला, तर फुलिसकेको छ भने 25 मान्दैन। क्रोनोलोजिकल उमेर 25 हो तर बायोलोजिकल उमेर 40 अथवा त्यो काट्छ। बायोलोजिकल उमेर अनुसार बल हुन्छ, एउटा उमेरमा मान्छेको बल, यो मसल्सको ताकत, यो हातको फ्लेक्सिबिलिटी, यो जम्मै शरीरको लचकता, यो तपाईँ यसरी चाहिँ कति उम्रिन सकिन्छ त्यसबाट पनि थाहा हुन्छ तपाईँको बायोलोजिकल उमेर कति। एउटा खुट्टामा उभिएर हेर्नुहोस् तुरन्तै थाहा हुन्छ तपाईँको बायोलोजिकल उमेर के हो। तपाईँ उमेर क्रोनोलोजिकल उमेर अथवा जन्मेको उमेरभन्दा छिटो बुढो भयो अथवा त्योभन्दा त्यो थाहा पाउनलाई एउटा खुट्टामा उभिएर पनि हेर्न सकिन्छ। अतः हाम्रो बायोलोजिकल उमेरको कुरा मैले गरेँ। बायोलोजिकल उमेर अनुसार हामी यौन हुनुपर्छ। क्रोनोलोजिकल उमेर त बढ्दै जान्छ तर बायोलोजिकल उमेर बढ्नुपर्छ भन्ने आवश्यकता छैन, त्यसलाई घटाउनु मिल्छ। तपाईँको क्रोनोलोजिकल एज 80 पुग्दा पनि बायोलोजिकल 40 मा 60 मा 70 मा झार्न सकिन्छ। याद राख्नुहोस् यो कुरा। उमेर तपाईँको क्यालेन्डर अनुसारको उमेर अहिले 60 भए पनि 80 नै भए पनि तपाईँले आफूलाई झार्न सकिन्छ, जवान बन्न सकिन्छ। एकजना उमाकान्तजी कुनै बेला संस्कृतका प्रोफेसर थिए। उनलाई मैले भेट्दा उनी 65 वर्षका तरुण थिए, एकदम 65 वर्षका। अरूलाई परिचय दिँदै फुर्ती साथ भन्छन्, म उमाकान्त, म संस्कृतको प्रोफेसर र मेरो उमेर चाहिँ 65 वर्षको, म भर्खरको जवान भन्छ बा। अनि तरुणीहरू विशेष गरी खिसिएर हाँस्छन्, किन जुङ्गा त पाकिसकेकै हो, कपाल त फुलिसकेकै हो। अरे यार विश्वास लाग्दैन भने लभ गरेर यार भन्छ नि, मापदण्ड दिएको उसले। यदि म अझै युवा हुँ भन्ने तिमीलाई विश्वास लाग्दैन लभ गरेर अनि थाहा हुँदैन। त्यसकारण मान्छे बुढो पैसाले हुँदैन मित्र, भैँसी मात्रै पैसाले बुढो हुन्छ। मान्छे पैसाले बुढो हुँदैन। मान्छे भन्दा पनि तल तल झर्न सक्छ। क्यालेन्डर बढ्दै जान्छ, उमेर झर्दै जान पनि सक्छ। बायोलोजिकल उमेर। त्योभन्दा माथिको अर्को उमेर छ फेरि साइकोलोजिकल उमेर। त्यो उमेर बढ्नुपर्ने उमेर, तर आम जनताको उमेर मनोवेत्ताहरू भन्छन् 7 वर्षसम्म उसको विकास हुन्छ। जन्मेर 7 वर्षसम्म चाहिँ 7 वर्षको बालिका बालकमा जति बुद्धि हुन्छ नि, बुद्धिको क्षमता, बुद्धि त होइन बुद्धिको क्षमता जति हुन्छ 7 वर्षपछि त्यही क्षमतामा बस्छ। भाँडो जस्तै कि 1 मानोको भाँडो जहिले पनि 1 मानो, जति पुरानो भए पनि 1 मानो। त्यो 10 वर्षपछि त 1 मानोको भाँडो 2 मानो भएर आउँछ, आउँदैन। 4 मानो भएर आउँछ, आउँदैन। त्यो जहिले पनि एउटै भइरहन्छ। त्यस्तै कतिपय आम मान्छेको हालत अभिगत के त भने 7 वर्षमा उसले एउटा जुन बुद्धिको भाँडो बनाइसकेको हुन्छ क्षमता, त्यसपछि बुद्धि नै विकास गर्छ 7 मा अगाडि। त्यसकारण उमेर 55 की दिल 55 की। मान्छे 55 को हुन्छ, दिल चाहिँ 55 हो। त्यो केटाकेटीले जस्तो कुरा गर्ने मान्छेहरू छैनन् र, त्यही केटाकेटी जस्तै जिद्दी गरेर बस्ने, नचाहिने कुरा गर्न खोज्ने, कराई गर्ने कति मान्छे त्यस्तो हुन्छन्। उमेर 55 की खर तेल 55। त्यो के भएको त भन्नाले उमेर क्रोनोलोजिकल उमेर पो बढ्यो तर साइकोलोजिकल उमेर त पुरानै पर्छ। साइकोलोजिकल उमेर त 7 वर्षको छ, भर्खर 7 वर्षको हो। त्यस कारण यसलाई धेरै कुरा थाहा हुँदैन। हामीलाई पनि धेरै कुरा किन थाहा हुँदैन त भन्नाले हाम्रो साइकोलोजिकल एज 7 मा अड्यो आम जनताको आमा। त्यहाँ इमेजिन अब यो उमेर बढ्दै बढ्दै म्याच्योर मान्छेको 14 वर्षमा रोकिने कुरा वैज्ञानिकहरू बताउँछन्। फेरि एक जमात त 7 मा अडिन्छ,
अर्को जसको विकास हुँदै जान्छ 14 मा गएर अडिन्छ। 14 भनेको म्याचुरेसन थियो। के भन्नाले 14 वर्षपछि हामी सेक्सुअल्ली पनि तयार हुन्छौँ। त्यही बेला बिहे गरिदियो भने बच्चाको बाउ आमा बनिहाल्छ। त्यसकारण त्यो एक किसिमको जीवनको साइकल पुरा भएको पनि हो त्यहाँ। त्यो भन्नाले हामी म्याच्योर भयौँ। त्यो म्याच्योरेसन 14 मा गएर अडिन्छ कति मान्छेको साइकोलोजिकल एज। तर कोही कोही मान्छेको मात्रै 14 लाई लागेर समयअनुसार झन्झन बुद्धिमान आम मान्छे त समयअनुसार झन्झन मूर्ख, झन्झन बेवकुफ, झन्झन जाहिल, झन्झन खत्तम। त्यसकारण हामीले घरमा गएर हेर्नुहोस् त, जति मान्छे बुढा हुन्छ नि बुढी कति आउँछ। कारण के त भन्नाले उमेर अनुसार ऊ खत्तम हुँदै गयो। हुनुपर्ने त 50 वर्ष बाँचेको भेटरान, 50 वर्षको जीवनको अनुभव भएको मान्छे त तौडा हुनुपर्ने होइन। 80 वर्षको जीवनको अनुभव भएको, 85 वर्षको जीवनको अनुभव भएको मान्छे त सबभन्दा तौडा हुनुपर्ने होइन। केटाकेटी जस्तो कुरा गर्नु उमेर 85 वर्ष जिन्दगी भोगेको उसलाई अनुभव छ। तर कुरा गराई हेराई नीति नियमको कुरा गर्दाखेरि केटाकेटी त हाल यो अनिवार्य कुरा होइन यो। तर यदि तपाईले सिक्न छोडिदिनु भयो भने तपाईको साइकोलोजिकल उमेर मरिएली बढ्दैन। याद राख्नुहोस्, जुन दिनमा तपाईले सिक्न छोड्नुहुन्छ नयाँ कुरा, त्यो दिनमा तपाईको साइकोलोजिकल एज फर्कन्छ। बायोलोजिकल क्रोनोलोजिकल एज, खास गरी क्रोनोलोजिकल एज क्यालेन्डर अनुसार बढ्दै जान्छ, हरेक वर्ष अगाडि बढ्दै जान्छ। तर साइकोलोजिकल एज हरेक वर्ष घट्नु सक्छ। 7 को ठाउँमा अझै यो बुढा 6 मा घट्यो। अर्को सालमा त सुत्ती पनि हरायो, 3 मा पुग्यो। अर्को सालमा त यस्तो ताल कि 6 महिनाको बच्चा जस्तै बुर्र मात्रै गर्छ। केही बुझिने कुरा गरिरहेका छन्। जनताले नबुझ्ने कुरा गर्नु थाल्यो भने त त्यही भन्नु पर्यो होइन त। जनताले नबुझ्ने कुरा बरबराउन थाल्यो भने त्यो नेताको उमेर 6 वर्ष होइन 6 महिनामा झऱ्यो। Nobody knows what he is saying. Can you imagine? This is biological, psychological, chronological age को दुर्भाग्य हामीलाई यो 3 वटा एज छ भन्ने नै थाहा छैन आम जनतालाई। Can you imagine? त्यसकारण हामी बुढा भइसक्यौँ। हामी जम्मै बुढा हौँ किनभने सिक्नै छोडियो। We don't learn. That's why we are बुढा। त्यसैले हाम्रो नेपालीहरूले बडो गजबसँग भन्छन्, भर्खर बिहे गरेको तरुणीले पनि आफ्नो श्रीमानलाई बिहे गर्न साथ बुढा बनाइदियो। यिनी मेरा बुढा भन्छ ल। श्रीमतीलाई कस्तो सुनको पाउँछ भने यो खत्तम छ, यो बुढा यो। खै बुढाले कसरत गर्छ भन्छ। कति वर्ष भयो तपाईँको बिहे गरेर? 2 वर्ष भयो बुढा भयो। कसरी थाहा भएको? कुस्ती लड्नु भयो क्या? बोल्नु बुढा भयो भन्छन् ल। अत हामी आफ्नो श्रीमानलाई बुढा भन्नु जानेर भनेको जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने केही नसिक्ने बुढा भयो, खत्तम। केही नसिक्ने, खालि पुरानो जे गरेको त्यही गर्ने, अरू केही नसिक्ने, यो त बुढै भयो। केही नसिक्ने, जे गरी आएको छ बाउ बाजेको पालादेखि त्यही गर्ने, यो बुढा हो। बाउ बाजेको पालादेखि जनावर पशुको पालादेखि जे गरे त्यही स्टाइल, त्यही कर्म, त्यही धर्म भयो भने त यो त बुढा हो। अनि त्यसका किनिमडे बुढा किन भन्नाले नयाँ कुरा केही गर्दैन नि। He knows nothing. That's why he is a बुढा। Can you imagine? ठिकै भनेको ती नारीहरूको इन्टेलिजेन्स होला, इन्ट्युसन जस्तो लाग्छ मलाई। थाहा पार भनेको त होइन, तर ठ्याक्क भन्ने मिल्छ कुरा। यो इन्ट्युटिभली आएको कुरा, यसलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ। यसमा म आएकै छु। दिस इज नोन एज इमोसनल इन्टेलिजेन्स। त्यो इमोसनबाट पनि ज्ञान
ज्ञानलाई हाँक्न सक्ने अवस्था आउँछ अथवा ज्ञानलाई प्राप्त गर्न सक्ने अवस्था आउँछ, त्यसलाई के भनिन्छ? इमोसनल इन्टेलिजेन्स। सम्भवतः यो इमोसनल इन्टेलिजेन्स। अतः यहाँ फेरि हामी फर्कौँ, हामीसँग जुन 3वटा एज छ, त्यो एजमा हाम्रो बायोलोजिकल एज घटाउन सक्छौँ हामी। 80 वर्षको बुढा पनि बायोलोजिकल्ली फेरि 70 मा, 60 मा, 40 मा आउन सक्छ। 80 वर्षको बुढा, क्यान यु इमेजिन? 80 वर्षको बुढालाई पनि तरुण बनाउन सकिन्छ। किन भन्नाले 20 वर्षको तरुणलाई बुढा बनाउन सक्छौँ भने 80 वर्षको बुढा तरुण बन्नेमा शङ्का छ। 20 वर्षका 25 वर्षका तन्नेरीहरू केही नसिकिकन बुढा जस्तै ताल चाहिँ बसिरहेका छन्। यिनीहरू बुढा हुन्। केही नसिक्नेहरू जम्मै बुढा हुन्। बुढा खाडा भन्छ यिनीहरूलाई। अतः when you stop learning, you become old. It is wrong to say that old brains don't learn. The reality is, when you stop learning, your brain becomes old. तपाईको ब्रेन बुढा बन्ने जान्छ। अतः साइकोलोजिकल्ली हामी बढ्दै जानुपर्छ। हरेक वर्ष, हरेक महिना, हरेक हप्ता, हरेक दिन, हरेक घन्टा, हरेक मिनट, हरेक घडी र पलमा साइकोलोजिकल्ली एक सेकेन्डमा हामी बुद्धिमान हुँदै जानुपर्छ। बायोलोजिकल्ली हामी हरेक मिनटमा घट्दै आउनुपर्छ उमेर। त्यही मान्छे क्रोनोलोजिकल उमेर भनेको स्ट्याटिक हुन्छ, त्यो समयअनुसार चल्छ। त्यसलाई क्यालेन्डरको उमेर 2022 सालमा जन्मेको मान्छे जहिले पनि त्यही अनुसार हिसाब लगाउनु पर्दैन। त्यसमा हामी बाध्य छौँ, त्यसलाई बढाउन सकिँदैन, त्यो कन्सटेन्ट हुन्छ। तर बायोलोजिकल र साइकोलोजिकल उमेरलाई एउटालाई बढाउनु पर्छ, अर्कोलाई घटाउनु पर्छ। तर दुर्भाग्यवश हामीलाई यही कुरा थाहा छैन भने हामी नेपाली जनताले नोबेल पुरस्कार कहाँबाट जित्नु भन्नुहोस् त? अहिले त नेपाली जनता अरे यता न उता अमेरिकामा डिभिडी के अरे इडिभी होइन त मेरो कुरा। अब आफूलाई जानु नै छैन। अब त्यो भिजा, ग्रिन कार्ड के लोभ गरेर नेपाली जनता अमेरिकामा जाने त छाडमा छाड गरेर। अरे यार, नेपाली जनताको चरित्रता हेर्नुहोस्, अमेरिका जनपान भनेर अनसन बस्छन्। अनि एउटा प्रसार त गरे हुन्थ्यो नि, विदेशमा भाग्न पाएन भनेर अनसन बस्नु। क्यान यु इमेजिन? यो प्रसार छ हाम्रो। मैले एउटा मानसिकता के बनाएको छु भने, यदि होइन हामी सबैले अमेरिका नै जानु छ भने यो नेपाललाई नै 100 वर्षको लागि अमेरिकालाई दिँदा के होला? हामी अमेरिकामै पुग्छौँ, जानै पर्दैन त्यहाँ। हामी अमेरिकन कहीँ पनि जानु पर्दैन। हङकङलाई लिजमा दिए जस्तै यो देशलाई अमेरिकालाई लिज दिने कुरा गर्ने हो कि हाम्रा नेताहरूले पहल गर्दै हुन्थ्यो। बरु यसरी देश छोडेर अमेरिकामा जाने हो भने बरु नेपाललाई नै अमेरिका भनिदिनु, जानु त परेन, खर्च त पछि। समर्थन छ भने कालको होइन भने साइकोलोजिकल एज फरक छ। यसकारण आफ्नो एज अनुसार हाँस्ने, छिटाउने, गराउने भने त्यति पनि पाइन्छ। यसले तपाईँको साइकोलोजिकल एज झल्काउँछ, बायोलोजिकल पनि झल्काउँछ। अतः मलाई के लाग्छ भने, या त नेपालीहरूले यसरी देश छोडेर अरूको देशमा जानु जायज होइन, या त यो राष्ट्रवादका कुराहरू फलाटिएर राष्ट्रलाई चाहिँ घात गर्ने काम गर्नु पाएन। कुरो राष्ट्रवादको गर्ने काम राष्ट्रघातको गर्ने दोहोरो नीति हो। त्यसकारण हामीले जुन ठाउँमा बसेका छौँ त्यही ठाउँमा बसेर पनि आफूलाई बदल्न सक्छौँ, संसारलाई हाँक्न सक्छौँ। त्यो कुराको सन्देश खोइ यो देशमा।
नेपाली जनता नेपालमा बस्नै पर्छ भन्ने तर्क खोइ यो देशमा कुन नेताले ल्याउनु भएको छ? क्यान यु इमेजिन? सरकारले त इजी बनाइदिएछ सर। इजी नै बनाउने हो भने यो कचकच कचकच किन? नेपाललाई 100 वर्षको लागि अमेरिकालाई नै ठिकै छ ल, ठेक्का देश लिजमा लजा, लिजमा बहालमा डेरामा देश लजा, त्यसरी जे पनि भयो नि। यदि नेपाली जनतालाई चाहिँ यसरी भेडा बाख्रालाई भगाए जस्तै भगाउने बाटो खोलिदिने हो भने त्योभन्दा राम्रो त देशै लिजमा दिए राम्रो। त्यो बेला कम्तीमा त्यहाँ बस्न मन नपरेकाहरू यहाँ आउँछन्, यहाँ बस्न मन परेकाहरू त्यहाँ जान्छन्। अब त्यो त पाइरहेका छैनौँ हामीले। त्यसकारण यो हाम्रो बौद्धिक दरिद्रताको सबभन्दा ठुलो नमुना कि हामी जहाँ छौँ त्यहाँ केही गर्न सक्दैनौँ भने हामी जहाँ गए पनि केही पनि गर्न सक्दैनौँ। किन भन्नाले गर्ने ताकत त केही होइन र, ताकत त केही होइन आफू। यदि केही हुन्छ भने यहाँ पनि हुन्छ, यदि केही हुँदैन भने त्यहाँ पनि हुँदैन। त्यहाँ त हुन्छ। किनभने संसारमा सबभन्दा बढी आत्महत्या गर्नेहरू, संसारमा सबभन्दा ड्रग सेवन गर्नेहरू र संसारमा सबभन्दा बढी अपराध गर्नेहरू मान्छे पनि अमेरिकामा नै छन्। क्यान यु इमेजिन इट? यसको सबभन्दा ठुलो प्रमाण के त भन्नाले संसारको सबभन्दा ठुलो जेल अमेरिकामा बनिरहेको छ, बन्दैछ। क्यान यु इमेजिन इट? किन? जेल कि सजाउनलाई बनाए कि पार्टी प्यालेस बनाएको? अतः अमेरिका जानु गल्ती कुरा होइन, तर देशलाई छोडेर जहाँ जन्मेको हो त्यहाँ छोडेर अमेरिकामा बसेर ऐश गर्नु, देश छोडेर ऐश गर्नु भनेको पलायन मान्छे त। किन भन्नाले आनन्द भनेको मनको कुरा हो, धनको कुरा होइन। याद राख्नु त्यो कुरा। यदि अमेरिकी जनताहरू सुखी भएको भए इराकलाई कब्जा गर्नु पर्दैन, त्यो दुखैकै कारणले कब्जा गरेको। त्यो पीडित छन् उनीहरू, अरूलाई पीडा नदिएसम्म आनन्दै नआउने। अफगानिस्तानलाई चासोखिन गर्यो उनीहरू, त्यो पीडा सेल्फ सफिसियन्ट हुनु नसकेको पीडा छन्। किन इमेजिन? किनभने साइकोलोजिकल दरिद्रता छ मनभित्र, बाहिर त छ ठुलै विकास, तर मनभित्र ठुलै विनाश छ। अमेरिकाको यसकारण हामीले देखाउनु पर्ने कुरो भनेको जहाँ जन्म्यो त्यहाँ पनि गर्न सकिन्छ, अन्यथा अन्य देशमा गएर पनि गर्न सकिँदैन। गर्नको लागि भिजन चाहिन्छ, गर्नको लागि मानसिकता चाहिन्छ, गर्नको लागि सबभन्दा ठुलो सङ्कल्प चाहिन्छ। म तपाईँलाई विश्व इतिहासमा दोहोऱ्याउन चाहन्छु, रसिया युरोपमा पनि पर्छ, एसियामा पनि पर्छ, ठुलो देश। रसिया भन्नासाथ हामीले एसियाको भाग बिर्सन्छौँ, युरोपसँग जोडेर हेर्छौँ। याद राख्नुहोस् यो कुरालाई। अनि युरोपका धेरै विकसित मुलुकहरूमा रसिया पनि अहिलेको समयमा रसिया पनि विकसित मुलुक मध्येकै छन्। तर कुनै बेला रुस भनेको युरोपको सबभन्दा पिछडिएको देशमा पर्छ। याद राख्नुहोस्, कुनै बेला रुस भनेको युरोपको सबभन्दा कमजोर देशमा पर्थ्यो। क्यान यु इमेजिन इट? अहिले संसारको सबभन्दा ठुला सबभन्दा शक्तिशाली देश मध्येहरूमा पर्ने रसिया कुनै बेला संसारको सबभन्दा युरोपको सबभन्दा कमजोर देशहरूमा पर्थ्यो, खत्तम देशमा, हरेक हिसाबबाट पिछडिएको देश थियो रुस। तर जब पीटर द ग्रेट रसियाको सिंहासनमा जारको रूपमा आए, राजाको रूपमा आए, पीटर द ग्रेटको पहिलो भिजन थियो राजनेताको रूपमा आउन साथ या राजाको रूपमा आउन साथ उसको पहिलो भिजन के थियो त भन्नाले रसियालाई दरिद्रताबाट उभार्नु, रसियालाई अन्य युरोपियन मुलुक जस्तै या त्योभन्दा शक्तिशाली दर्जामा लग्नु पहिलो भिजन पीटर द ग्रेटको पहिलो भिजन थियो कि रसियालाई युरोपको
अन्य मुलुक सरह या त्योभन्दा माथि लानु उनले भिजन बनाए। पीटर द ग्रेट, यही भिजन लिएर पीटर द ग्रेट सिंहासनमा चढ्न साथ पहिलो काम उनले के गरे भने उनी 18 महिनाको लागि युरोपका विभिन्न देश चाहारे, विभिन्न राजाहरूलाई भेटे, विभिन्न कल कारखानाहरूमा छिरे, विभिन्न ल्याबोरेटरीहरूको निरीक्षण गरे। 18 महिना एकजना राजा देशबाट बाहिर आउनु भनेको लगभग असम्भव कुरा, किन भन्नाले ऊ राजै थियो। तर उनले यसरी नै देशबाट निस्केर युरोपको एक से एक देश र परिस्थिति परिवेशलाई अध्ययन गर्दै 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 उनी हल्यान्डमा पुगे। हल्यान्डमा उनले सिपयार्ड, जहाँ ठुला ठुला जहाज बन्छन्, त्यो सिपयार्डमा गएर मजदुरी गर्न थाले। क्यान यु इमेजिन? यानी त्यो सिपयार्डमा गएर त्यहाँ जहाज कसरी बनाउने, जहाज कसरी चलाउने, जहाजका मेकानिजमहरू के हुन् भन्ने कुरा रसियाका सम्राटले हल्यान्डमा गएर सिक्छन्। क्यान यु इमेजिन? फेरि एकपल्ट याद राख्नुहोस्, नेपाली जनतालाई योभन्दा ठुलो पाठहरू केही हुन सक्दैन, किन भन्नाले नेपाली नेता पनि नेपाली जनता नै हो। यदि उनीहरूले पीटर द ग्रेटबाट सिक्न सक्दैन भने गाडुमा पानी हालेर मर्दिए हुन्छ भन्नुपर्छ हामी। किन भन्नाले पीटर द ग्रेटले गरेको त्यही थियो कि देशबाट 18 महिना बाहिर बसेर सबै देशलाई निरीक्षण गरेर अन्ततः हल्यान्डमा आएर सिकेका थिए। आफैले राजा भइकन त्यो कुल्लीले गर्ने काम, त्यो मजदुरले गर्ने काम, त्यो मेकानिक्सले गर्ने काम, त्यो सामान्य तल्ला वर्गले गर्ने काम गर्नु भनेको असम्भव कुरा थियो। तर जो मान्छे खस्न राजी हुँदैन ऊ उठ्ने हकदार हुँदैन भन्ने दर्शनलाई उनले साबित गरेका। यदि तपाईलाई उठ्नु छ भने पहिलो काम ताकत बनाउनु। जो उठ्नको लागि राजी छ उनले खस्नको लागि तयार हुनुपर्छ। जो खस्नको लागि तयार छैन ऊ उठ्ने हकदार कहिले पनि हुँदैन। याद राख्नु। त्यसको सबभन्दा ठुलो उदाहरण, त्यसको सबभन्दा ठुलो इतिहास पीटर द ग्रेटबाट सिक्नुपर्छ हामीले हाम्रा राजनेताहरू। किन भन्नाले एउटा राजा भएर पनि एउटा सानोभन्दा सानो काम सिक। त्यसपछि उनले गरे कि देश फर्के र त्यहीबाट रसियाको सम्पूर्ण इतिहासलाई बदली। पीटर द ग्रेट रसियामा आइसकेपछि मात्रै रसिया आधुनिक रसियाको रूपमा अगाडि आउन थाले र त उसलाई नामै पीटर द ग्रेट, पीटर महान थाले। नेपालमा यस्तो महान एउटै नजन्मेको कारणले गर्दा अहिलेसम्म जनताले यही पीडा भोगिरहेका छौँ। हामीहरूका आशा मात्रै लाग्ने, कुनै बेला बिपी कोइराला जस्ता महान देखिने नेता आए, अब त केही होला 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 भने केही पनि भएन। अहिले पनि ताल्दैछ, अहिलेसम्म पनि अब यसले गर्ला कि उसले गर्ला कि उसले गर्ला कि गर्ला कि भने अनि आफै मर्ला कि मर्ला भयो। हाम्रो देशको हालत। त्यसकारण त्यो पीटर महानको इतिहासबाट हामीले सिक्नै पर्छ कि उठ्ने मान्छेले खस्न राजी हुनुपर्छ। जति उचाइमा जाने हो त्यति गहिराइमा जान हिचकिचाउनु हुँदैन। किन भन्नाले हामी कति उचाइमा जान्छौँ भन्ने कुरा हामी कति गहिराइमा श्रम हान्न ताकत राख्छौँ त्यसैमा निर्भर हुन्छ। अतः बन्धु, मैले दोस्रो शरीरको कुरा गर्दैछु यहाँ। यो दोस्रो शरीर भनेको बौद्धिक शरीर हो। यही बौद्धिक शरीरकै कारणले गर्दा इतिहासमा मान्छेहरूले ठुला ठुला क्रान्ति ल्याएका हुन्, ठुला ठुला परिवर्तन गरेका हुन्। मान्छे आज जुन अवस्थामा छ साइन्टिफिक रूपमा, त्यो जम्मैको देन यो बौद्धिक शरीर। त्यसकारण बौद्धिक शरीरको खुराक लर्निङ, एभ्री टाइम लर्निङ। तपाईँले सिक्नुपर्छ, सिकाइलाई जारी राख्नुपर्छ। अब एउटा अर्को कुरा पनि मैले यहाँ जोड्नु पर्छ कि यो हाम्रो मस्तिष्कमा, यो मस्तिष्कका कोषहरूमा एउटा चिज बन्छ, त्यसलाई मेलियन सिड भनिन्छ। मेलियन सिड भनेको
हाम्रै भोजनबाट बन्ने एउटा तत्त्व हो। र यो मेलेन सिड भनेको हामीले सिकेका कुरालाई रिकर्ड गर्ने कुरा। इट्स लाइक अ चिप or like chips। जसरी चिप्सबाट कम्प्युटर चल्छ त्यस्तै मेलेन सिडबाट हामीले सिकेका कुराहरूलाई चाहिँ हामीले स्टोर गर्छौँ। जस्तै एकजना मान्छेले साइकल पहिलोचोटि चढेको भए नढलाइकन साइकल पहिल्यै बेटमा पहिल्यै पटकमा सुरुमै कसैले सम्भव हुन्छ? कल्पना गर्नुहोस्, हामी मध्ये यहाँ धेरैलाई साइकल आउँछ होला, तर नढलाइकन पहिल्यै खेतमा साइकल समाउन साथ चलेको इतिहास होला र? हुँदैन। किन छैन त? किन हुँदैन? कम्प्युटर कहिले नदेखेको मान्छेहरू फर्र टाइप गर्न सक्ला? सक्दैन। किन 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 बाबु किन नसकेको होला? गरे त हुन्थ्यो होला कि ट्राई मार्नु, मारेकै हो, आफू मर्ला, तर हुँदैन। किन हुँदैन? त्यसको वैज्ञानिक कारण छ। किन भन्नाले हामीले पहिलोचोटि कम्प्युटरमा हात चलाइरहँदाखेरि या साइकल चलाइरहँदाखेरि हाम्रो खोपडीमा मेलेन सिड बनेको हुँदैन। त्यसको लागि त्यहाँ मेलेन सिड छैन। के छैन रे? मेलेन सिड। अनि जब साइकल चलाइन्छ, लडिन्छ, चलाइन्छ, लडिन्छ, चलाइन्छ, कहिले एक्साइटमेन्ट हुन्छ, सुख दुःख भनेको ठुलो कुरा होइन फेरि, बडा गजबको कुरा सुख दुःख भनेको। साह्रै सिम्पल कुरा। मान्छेले सुखको लागि के गर्छन्? केही गर्नै पर्दैन। हेर्नुहोस् त, अब यो मान्छे भयो, यसो त गऱ्यो भने ऊ सुखी भयो। हेर्नुहोस् त उसको मुख, सुखी मान्छे। अब यसलाई दुखी बनाउन केही गर्नु पर्दैन, यही मुख छ नि। हेर्नुहोस् त, सुखी हुनको लागि पैसा कमाउनु पर्दैन। नचाहिने एक ग्लास खाने हो, जति कमाए पनि, जतिवटा घर बनाए पनि एउटै कोठामा सुत्ने हो। के धनीहरू 4-4 कोठामा एकैपल्ट सुत्छ? हाम्रो बाबाको त 7वटा घर छ काठमाडौँमा, एउटा खुट्टा ललितपुरमा। मान्छे सुखी हुनुको लागि के गर्छन्? केही गर्नु पर्दैन। हेर्नुहोस् त, यस्तो मुख छ भने सुखी हुनुको लागि केही गर्नु पर्दैन। यसलाई चाहिँ यसरी सुख र दुःख भनेको धेरै टाढाको कुरा होइन। जिन्दगीलाई हेर्ने तरिका बदल्नुहोस्। सुख दुःख हुन्छ र दुःख सुख हेर्ने तरिका हो। याद राख्नुहोस्, हेर्ने तरिका जुन दिनमा बदलिन्छ त्यही दिनमा दुःख सुख हुन्छ, सुख दुःख। अब यो तस्बिर एउटा उदाहरण हो। हेर्नुहोस् त, यो हाँसिरहेछ है। फेरि एकचोटि पत्याउनु हुन्न भने अब रिसाइसक्यो। अतः यहाँ यस्तै अर्को एउटा पनि पात्र राख्दिउँ न है। यो खुसी छ, यो दुखी छ। हेर्नुहोस् त, फरक केही पनि छैन। अतः बन्धु, यो बौद्धिक शरीरलाई यदि तपाईले विकास गर्न सक्नुभयो भने यो शरीरमा टेकेर मान्छे वैज्ञानिकसम्म बन्न सक्छ। जसरी फिजिकल इन्टेलिजेन्स मैले 3वटा कुरा बताएँ, त्यस्तै यही शरीरले मान्छेलाई वैज्ञानिक बनाउँछ। 3वटा इन्टेलिजेन्स योसँग पनि जोडिएको छ, यो बौद्धिक शरीरसँग। पहिलो इन्टेलिजेन्स के त? न्युमेरिकल इन्टेलिजेन्स, नम्बरको इन्टेलिजेन्स। अचेलको साइन्स न्युमेरोलोजीमा आधारित छ, नम्बरमा आधारित छ। त्यो नम्बरमा आधारित भएको कारणले गर्दा त्यो बौद्धिक शरीरको एउटा इन्टेलिजेन्स नोन एज न्युमेरिकल इन्टेलिजेन्स। न्युमेरिकल इन्टेलिजेन्स जस्तै अर्को पनि इन्टेलिजेन्स हुन्छ बौद्धिक शरीरको, त्यसलाई भनिन्छ भर्बल इन्टेलिजेन्स। भर्बल इन्टेलिजेन्स भनेको लेखकहरुमा हुन्छ। किन भन्नाले भर्बल भनेको शाब्दिक
शब्द कसरी प्रयोग गर्ने, ठुला ठुला एङ्करहरू, वक्ताहरू, प्रस्तोताहरू, प्रवचनकारहरू, दार्शनिकहरू, उनीहरूको खुबी नै के हुन्छ? बोल। प्राय जसो महान राजनेताहरूमा सबभन्दा ठुलो खुबी नै बोल्ने हुन्छ, त्यसलाई भर्बल इन्टेलिजेन्स भनिन्छ। कोही पनि राजनेता महान बन्नलाई उनलाई चाहिने इन्टेलिजेन्स हुन्छ भर्बल इन्टेलिजेन्स। यदि भर्बल इन्टेलिजेन्स भएन भने लेखक लेखक बन्दैन, नेता नेता बन्दैन। त्यसकारण न्युमरोलोजिकल इन्टेलिजेन्स या न्युमेरिकल इन्टेलिजेन्स बिना साइन्टिस्ट हुँदैन, त्यस्तै भर्बल इन्टेलिजेन्स बिना राजनेता सही अर्थमा जन्मिँदैन। त्यस्तै स्पेशल इन्टेलिजेन्स, स्पेशल भनेको स्पेससँग जोडिएको, यो सारा इन्जिनियरिङ, यो सारा सहरको डिजाइन सबै त्यही स्पेसको इन्टेलिजेन्ससँगै जोडेर आएको हुन्छ। यदि हामीमा स्पेशल इन्टेलिजेन्स भइदियो भने हामीले ठुला ठुला भवनहरू बनाउन सक्छौँ, डिजाइन गर्न सक्छौँ, जुन अरूले कल्पना गर्न सकिँदैन। रेनेसाँ कालतिरको कुरा एउटा भन्न चाहन्छु म। युरोपमा वाल्टर रेने भन्ने एकजना महान इन्जिनियर थिए। वाल्टर रेने, सर वाल्टर रेनेको रूपमा उनलाई इङ्ग्ल्यान्डवासीहरूले सम्झेका छन्। अहिले पनि हामीले इन्साइक्लोपिडिया पल्टायौँ भने उनको नाम आउँछ। जो पुनर्जागरण कालमा युरोपलाई बनाउनुमा, युरोपलाई निर्माण गर्नुमा उनले सबभन्दा बढी आफ्नो मस्तिष्क खर्चे। उनको एउटा प्रसङ्ग भन्न चाहन्छु म। वाल्टर रेनेले नगरपालिकाको भवन बनाउने जिम्मा पाए, नगर भवन बनाउने। तर कस्तो भवन उनले बनाए भने त्यो भवनलाई हेर्दाखेरि अत्यन्त प्रभावित हुन्छन् मान्छेहरू, तर त्यसको मुनि बस्ने मान्छेहरू खुट्टै काम्छन्। किन भन्नाले माथिल्लो तल्ला, त्यत्रो ठुलो तल्लालाई यस्तो आडै दिएको थिएन, बिना आड यसरी चाहिँ खडे। त्यो इन्जिनियरिङको कमाल थियो। ठुला ठुला भवनमा बिना आड त्यो माथिल्लो तल्लालाई अगाडि चारवटा टेको नदिकन भवन पुरै ठड्याउनु भनेको त बडो डेन्जरस हुन्छ। चारवटा टेको दिँदा त भट्टिन्छ ठाउँ ठाउँमा, सबै ठाउँमा पिलर मिलाउँछ नि हामी, 6वटा 7वटा त्यो पिलरहरू दिँदा त भट्टिन्छ भने उनले त अगाडिको साइडमा पिलर दिए, यताको पिलरै छैन। ला यताको पिलर त कता कता, त्यो पनि माथिल्लो तल्लामा, तल्लो तल्लामा ठिक छ। फेरि माथिल्लो तल्लाको डिजाइन जस्तो थियो, मानव सर्प गौमुन्छ फ्याँक गरेर बसे जस्तो। टेको छैन त्यहाँ, अगाडि टेको छ, पछाडि छैन। त्यसपछि त्यो भवन बनाउन दिने नगरपालिकाका हाकिमहरूले उनलाई गाली गरे। किन भन्नाले कि हामीलाई मार्न चाहनुहुन्छ क्या हो? यो भवनमा बसिएर कुनै दिन भुइँचालो गयो या कुनै दिन चाहिँ यहाँ भिडभाड भयो भने ठाममा काट्छौँ। त्यसकारण चाहिँ यो भवनलाई पिलर दिनैपर्छ भने अब नगरपालिकाको हो, फेरि बनाउनु त पर्यो। उनले त आफ्नो भवन बनाएको होइन, आफूले भने जस्तो बनाउनलाई। तर उनलाई दुःख के लाग्यो त भन्नाले त्यो उसको स्पेशल इन्टेलिजेन्सको नमुना थियो, जो अरूले गर्दैन सक्छ। 2-4 वर्षपछि त्यसलाई मर्मत गर्नु पर्यो, पुनः रङसँग लाउनु पर्यो, पुनः मर्मत गर्नु पर्यो। त्यो मर्मत गर्न जाँदाखेरि बल्ल एउटा रहस्य के खुल्यो त भन्नाले खामो त बनाइदियोस्, बाहिरबाट हेर्दा ट्याक्कै टेकिए जस्तो, त्यहाँ गएर रङ लगाउन जाँदा त्यहाँ त टेकेकै छैन। त्यो नटेकेर पनि भवन वर्ष टेक्यो। ल द्याट इज स्पेशल इन्टेलिजेन्स। तपाईँले बचाउने हो भने लर्निङ, मैले अघि उदाहरण दिएँ, जब तपाईँले साइकल सिक्नुहुन्छ सुरुमा लडिन्छ, फेरि लडिन्छ अनि सिक्दै जाँदा तपाईँको मस्तिष्कमा त्यही कारणले गर्दा मिलियन सिट बन्न थाल्छ, साइकल चलाउने खालका मिलियन सिट। अनि बिस्तारै चाहिँ साइकल चल्दै गएपछि मिलियन सिट परिपक्व हुन्छ। अनि त्यसपछि त आँखा चिम्लेर छ्याको बसेर चुरो टान्दै गसे साइकल चलाउँछ।
सिट बनिसक्यो लर्निङ गरेको थियो। अब हामी सबै नेपालीहरूलाई यस अर्थमा बधाई नै दिनुपर्छ, हामीसँग पनि त्यो मिलियन सिट बन्ने प्रक्रिया छ। क्या त्यो मर्यो छैन के अमेरिकनमा मात्रै हुन्छ भने ठान्नु भयो कि नेपालीहरू अमेरिका जानलाई मरिरहेको होइन। हामी सबैमा त्यही क्षमता छ, त्यही प्रक्रिया हो, त्यही मान्छे हौ हामीहरू, मस्तिष्क त्यही हो। त्यसकारण हामीले पनि हरेक दिन नौला कुराहरू सिक्दै जाने गल्ती गर्ने सिक्ने त्यसलाई ट्रायल एन्ड एरर भनिन्छ इङ्ग्लिसमा। त्यसरी जाने हो भने हाम्रो लागि पनि असम्भव बनेको केही पनि हुँदैन। याद हाम्रो लागि पनि असम्भव बन्ने केही पनि हुँदैन, मात्र हामीले गल्ती गर्ने साहस गर्नुपर्छ। गल्ती गर्ने साहस जसले गर्न सक्दैन उसले ठिक गर्ने इतिहास रच्न सक्दैन। त्यही हो गल्ती गर्ने साहस गर्नै पर्छ। किन भन्नाले त्यही गल्तीबाट सिकिन्छ, त्यसलाई ट्रायल एन्ड एरर भनिन्छ। सिक्ने क्रममा फेरि अरूलाई मार्ने क्रममा होइन, अरूलाई शोषण गर्ने क्रममा होइन, सिक्ने क्रममा गल्ती गर्नु सामान्य प्रक्रिया हो। त्यही गल्तीको कारणले गर्दा सिक्न पाइन्छ, सिक्ने प्रक्रियामा गल्ती हुन्छ, यो सामान्य कुरा हो। त्यही हो हाम्रो बौद्धिक शरीर। यदि हामीले उठाउन सक्यौँ भने यो शरीरले तपाईँलाई या त भर्बल इन्टेलिजेन्समा लग्छ, या त न्युमेरिकल इन्टेलिजेन्समा, या त स्पेसल इन्टेलिजेन्समा लगेर तपाईँलाई संसार हाँक्ने मान्छे बनाइदिन्छ। किनभने तपाईँ जे खानुहुन्छ त्यसबाट बन्छ मिलियन सिट। कहाँबाट ल्याउने त सर? त्यो मिलियन सिट कहाँबाट पाइन्छ? अमेरिकाबाट आउने हो? होइन, यो खोपडीमा बन्छ। लन्डनबाट होइन, खोपडीमा बन्छ। त्यो मिलियन सिट तपाईँले खानुभएको खानाबाट बन्छ। तर तपाईँले सिक्न छोड्नु भयो भने के हुन्छ थाहा छ? त्यो सबै मिलियन सिट गुगल हेर्ने मिलियन सिट बन्न सक्ने त्यही कुरालाई हामीले दिनदिनै गु बनाएर फालिरहेका छौँ। किन भन्नाले हामीसँग भिजन भएन। मैले अघि भनिहालेँ पिटर दी ग्रेटसँग भिजन थियो, रसियालाई उठाए उनले। त्यस्तै तपाईँसँग पनि भिजन हुनुपर्छ, हामीसँग भिजन हुनुपर्छ, हामीलाई उठाउने, कहाँसम्म उठाउने त्यो भिजन। बस एउटा भिजन काफी छ। होइन भिजनै छैन भने सिजनाहरू पनि तपाईँलाई केही पनि फरक पर्छ। त्यसकारण अल यु निड इज अ ग्रेट भिजन। त्यो भिजन भयो भने मात्रै तपाईँले सिकिन्छ। मसँग बौद्धिक शरीर छ, त्यसलाई सिकेर मात्रै जोगाउन सकिन्छ। के गरेर जोगाउन सकिन्छ? मात्रै सिकेर। अल द टाइम लर्न न्यू थिङ्स अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन। जुन दिनमा सिक्न छोडियो नयाँ कुरा, तपाईँ बुढा हुनु सुरु भयो। जुन दिनमा नयाँ कुरा सिक्न छोडियो त्यो दिनमा तपाईँको बायोलोजिकल क्रोनोलोजिकल उमेर जे भए पनि तपाईँ बुढा हुनुभयो साइकोलोजिकल। त्यो कुरालाई याद राख्नुहोस्। त्यसकारण सिक्ने धर्मलाई छोड्नु पर्छ। बौद्धिक शरीरको कुरा गरेँ मैले, यसको एउटा कुरा कीप लर्निङ अल द टाइम न्यू थिङ्स। नयाँ भाषा सिक्नुहोस्, कम्प्युटर सिक्नुहोस् जमाना अनुसार, या योग सिक्नुहोस्, ध्यान सिक्नुहोस्, नयाँ कुरा सिक्नुहोस्। असम्बन्धित कुरा सिक्नु पर्दैन, तर सम्बन्धित कुरा सिक्न छोड्नु हुँदैन। असम्बन्धित त सिक्न गाह्रो हुन्छ। यहाँ बसेर रसियन भाषा सिक्नुको अर्थ नहोला, तर यहाँ बसेर काठमाडौँमा बसेर नेवारी भाषा सिक्नुको ठुलो अर्थ राख्छ। किन भन्नाले छिट्टै यो नेवार राज्य हुँदैछ, कुनै दिन त्यो पनि आउला। नेवारी बोल्ने भए बस्छ, नभए चाहिँ जा यहाँबाट। तपाईँ भन्नै पर्दैन, यो दिन पनि अब टाढा छैन। त्यो कुरा याद राख्नुहोस्। यदि नेवारी भाइले आउँछ भन्छ म सक्याउ, म त बाहिर जान्नु, मलाई नेवारी आउँछ। त्यो दिन अब नआउला भन्न सकिएला र? तराईको हालत भोगिरहनु भएको छ तपाईँले। अब काठमाडौँको हालत धेरै टाढा छैन। किन भन्नाले देश सङ्घीयतामा गइरहेछ। तपाईँले नेवारी नसिक्नु महाभूल हुन सक्छ। अनि लाग्ने त्यसैले नेवारी चाहिँ सिक्नुहोस्, नभए एउटा कविता नेवारीमा सुन्नुहोस्। बन्द कण्ठ च्याकी चाली कुङ्गु सापिका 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 दम्म हुस्स चीकी का तु युगु जापिका जापिका जापिका
विश्व याथो था चकू था पैसा कां को यंग था थाना मनु तो सृष्टि यागो आखतान है जागु था यान खा तो जो न खा न मशूनी छु चैक गपते किला इकी कहे मसानी छु शक्ति फागु हे मुना तथा सलाम विरोधया छी मनु मनु जुयाली मैं विश्व सृष्टि या कंध चाहती का लिकुंग साथी का मैं गुधई गुहे छुटे मची मचिंक चंतला नेत्र धई गुना अहो मयो मयो गुस्वेतला मैं गुधई गुहे छुटे मची मचिंक चंतला नेत्र धई गुना अहो मयो मयो गुस्वेतला थे मचिंक चोनी शिवे तू सुनक हूँ दीपे वना गोट गोट शिद धका की वाशी खाट चा पन कंठ चाही का लिकुंग सा